मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनको सबै तयारी पूरा। मध्यरातबाट स्थिर समय सुरु। मौन अवधिमा प्रचार प्रसार गरे 25,000 सम्म जरिवाना। प्रदेश र प्रतिनिधि सभाका उम्मेद्वारहरू प्रचार प्रसारमा सीमा नाघेर खर्च गर्दै। प्रचार प्रसारका क्रममा भारतीय नम्बर प्लेटका सवारी साधनका साथै बालबालिकाहरूको समेत प्रयोग। र निर्वाचनलाई शेयर बजारको हरियो झण्डा। भोट हाल्नुभन्दा अघिको अन्तिम कारोबार दिन परिषद 25.5 अङ्कमाथिले बढ्दा 1 अर्ब 71 करोडको कारोबार। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। आइतबार हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनको सबै तयारी पूरा भएको छ। प्रतिनिधि सभामा 275 र प्रदेश सभामा 550 सिटका लागि हुन लागेको निर्वाचनका लागि सबै तयारी पूरा भएको हो। बिहिबार आयोगले पत्रकार सम्मेलन गरी प्रदेश र प्रतिनिधि सभा निर्वाचनको व्यवस्थापकीय र आवश्यक सुरक्षा व्यवस्थाको कार्य सम्पन्न भएको जानकारी दिएको छ। आइतबार बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म हुने निर्वाचनका लागि मतपत्र र निर्वाचन सामग्री सहित 2,46,960 कर्मचारी एवं आवश्यकता अनुसारका सुरक्षा निकाय पुगिसकेका छन्। आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले आयोगले निर्वाचनको सञ्चालन र व्यवस्थापन सम्बन्धी सम्पूर्ण व्यवस्थापकीय कार्य सम्पन्न गरिसकेको र आवश्यक सुरक्षा व्यवस्था गरिसकेकोले सम्पूर्ण मतदाताहरूलाई कसैको डर, थाक, धम्की र प्रलोभनमा नपरी आफूलाई मन परेको राजनीतिक दल वा उम्मेद्वारको चुनाव चिन्हमा ढुक्क भएर मतदान गर्न आग्रह गर्नुभयो। मतदानका लागि मतपत्र र निर्वाचन सामग्री सहित करिब 2,46,960 कर्मचारी एवं आवश्यकता अनुसारका सुरक्षाकर्मी मतदान स्थलमा पुगिसकेका छन्। मतदान केन्द्रमा पुगेका मतदान अधिकृतबाट सर्वपक्षीय बैठक राख्ने, मतदान केन्द्रको क्षेत्र तोक्ने, प्रचार प्रसार गर्न निषेध गरेको सूचना प्रकाशित गर्ने, शान्ति भङ्ग गर्न निषेध गरेको सूचना प्रकाशित गर्ने, मादक पदार्थ निषेध गर्ने तथा हात हतियार लिएर हिँड्न वा प्रयोग गर्न नदिने लगायतका विषयमा अब आवश्यक तयारी र व्यवस्था गर्नेछन्। आयोगले निर्वाचनको सञ्चालन र व्यवस्थापन सम्बन्धी सम्पूर्ण व्यवस्थापकीय कार्य सम्पन्न गरिसकेको र आवश्यक सुरक्षा व्यवस्था मिलाइसकिएकोले सम्पूर्ण मतदाताहरूलाई कसैको डर, धाक धम्की र प्रलोभनमा नपरी आफूलाई मन परेको राजनीतिक दल तथा उम्मेद्वारको निर्वाचन चिन्हमा मतदान गरी आफ्नो मताधिकार प्रयोग गर्न आयोग सबैसँग हार्दिक आग्रह गर्दछ। प्रतिनिधि सभा सदस्यका लागि प्रत्यक्षतर्फ 2,412 तथा प्रदेश सभा सदस्यका लागि 3,224 जना गरी कुल 5,636 उम्मेद्वार चुनावी मैदानमा छन्। ती उम्मेद्वारहरूमध्ये कसलाई जिताउने भन्ने निर्णय गर्ने अधिकार 1,79,88,570 मतदातासँग छ। निर्वाचनबाट समानुपातिक तर्फ प्रतिनिधि सभामा 110 र प्रदेश सभामा 220 जना प्रतिनिधि चयन हुनेछन्। समानुपातिक तर्फ 5,907 जना प्रतिस्पर्धामा छन्। निर्वाचनका लागि कुल 8 करोड मतपत्र छापिएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले 7,219 जनाले निर्वाचनको पर्यवेक्षण गर्ने भन्दै 18 कूटनीतिक नियोगले अनुगमन गर्ने जानकारी दिनुभयो। मतदान केन्द्रमा 3 घेराको सुरक्षा व्यवस्था प्रदान गर्ने गरी 2 दिनभित्र केन्द्र निर्माण गरिने समेत उहाँले जानकारी दिनुभयो। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित, पारदर्शी एवं विश्वसनीय बनाउन आयोगले आवश्यक सुरक्षा प्रबन्ध मिलाइसकेको छ। निर्वाचन बिथोल्ने वा बहिष्कार गर्ने, बुथ कब्जा गर्ने, मतदातालाई मतदानको अवसरबाट वञ्चित गर्ने, डर धाक धम्की दिने लगायतका कार्यहरू गरी निर्वाचनको स्वच्छतामा असर पुर्याउने कुनै पनि गतिविधिहरू रोक्न आवश्यक सुरक्षा रणनीति सहित
सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। निर्वाचन सुरक्षाका लागि प्रत्येक मतदान केन्द्रमा आवश्यक सुरक्षाकर्मी सहित 3 घेराको सुरक्षा व्यवस्थाका अतिरिक्त 30 मिनेटभित्र पुग्न सक्ने गरी पर्याप्त सुरक्षाकर्मीको रिजर्भ फोर्सको व्यवस्था गरिएको छ। निर्वाचन सुरक्षा जोखिमका आधारमा आवश्यकता अनुसार सुरक्षा गस्ती परिचालन तथा क्षेत्रगत संवेदनशीलतालाई मध्यनजर गरी पर्याप्त मात्रामा अधिकार सम्पन्न घुम्ती टोली परिचालन गर्ने व्यवस्था मिलाइएको छ। यस्तै प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन आचार संहिता केन्द्रीय अनुगमन समितिको बिहीबार बसेको बैठक निर्वाचनको मौन अवधिमा आचार संहिताको उल्लङ्घन भए निर्वाचन अधिकृत वा अनुगमनकर्ताले 25,000 सम्म जरिवाना गर्न सक्ने निर्णय गरेको पनि जानकारी दिनुभयो। हामी यहाँ आउनुभन्दा अगाडि निर्वाचन आचार संहिता केन्द्रीय अनुगमन समितिको भर्खरै बैठक सकेर आएका छौँ र त्यो बैठकले गरेको एउटा निर्णय पनि म यसै पत्रकार सम्मेलन मार्फत यहाँहरूलाई जानकारी गराउन चाहन्छु। थुप्रै अरू महत्त्वपूर्ण निर्णयहरू छन्। त्यसका अतिरिक्त अहिले आयोगले र यो समितिले महसुस गरेको विषय के हो भने निर्वाचन कसुर तथा सजाय ऐनको दफा 24 को 5 ले कसैले पनि मतदान हुने दिनभन्दा 48 घण्टा अघिदेखि मतगणनाको काम पुरा नभएसम्म कुनै उम्मेदवार वा राजनीतिक दलको पक्ष वा विपक्षमा मतदान गर्ने वा नगर्ने उद्देश्यले सभा बोलाउन वा आयोजना गर्न, जुलुस निकाल्न वा नाराबाजी गर्न वा अन्य कुनै पनि प्रकारले प्रचार प्रसार गर्न वा गराउन हुँदैन। यदि यस्तो गरिएको छ भने यस्तो कार्य गर्नेलाई आयोग, निर्वाचन अधिकृत वा अनुगमनकर्ताले 25,000 रुपियाँसम्म जरिवाना गर्न सक्ने भन्ने व्यवस्था रहेको छ। आयोग त यहाँ काठमाडौँमा छ, तर हाम्रा निर्वाचन अधिकृत र अनुगमनकर्ताहरू स्थानीय तहमै भएको हुनाले उहाँहरूलाई यो व्यवस्था प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको निम्ति निर्वाचन आचार संहिता केन्द्रीय अनुगमन समितिले आजै निर्णय गरेर निर्देशन दिएको बेहोरा समेत म जानकारी गराउन चाहन्छु। निर्वाचन आयोगले मतदाता नामावलीमा नाम भएका तर मतदाता परिचय पत्र नभएका व्यक्तिले नागरिकता लाइसेन्स सहितको कागजात देखाएर मतदान गर्न पाउने पनि जनाएको छ। प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचनमा मैदानमा होमिएका उम्मेद्वारले निर्वाचन प्रचार प्रसारका क्रममा भारतीय नम्बर प्लेटका सवारी साधन साथै बालबालिकाहरूको समेत प्रयोग गरेको पाइएको छ। निर्वाचनको पर्यवेक्षण गरिरहेको संस्था राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगले बिहीबार काठमाडौँमा पत्रकार सम्मेलन गरी निर्वाचन प्रचार प्रसारका क्रममा उम्मेद्वारहरूले तराईका केही जिल्लाहरूमा भारतीय नम्बर प्लेटका सवारी साधनका साथै बालबालिकाहरूको प्रयोग गरेको पाइएको जनाएको छ। नियोगमा महासचिव देविका नन्द तिमल सिन्हाले तराईका केही जिल्लामा निर्वाचन प्रचार प्रसारका क्रममा द्वेषपूर्ण अभिव्यक्ति, दलहरूबीच झडप, दलका नेता र उम्मेद्वारहरूबाट निर्वाचन आचार संहिताको उल्लङ्घन र प्रचार प्रसारका क्रममा भारतीय नम्बर प्लेटका सवारी साधनको प्रयोग गर्नुका साथै निर्वाचन अभियानमा बालबालिकाको प्रयोग गरेको पाइएको बताउनुभयो। उहाँले नियोगले असोज महिनाको अन्तिम साताबाट नै निर्वाचन पूर्व अवधिको पर्यवेक्षण गर्न नेपालका 77 वटै जिल्लामा 77 तालिम प्राप्त दीर्घकालीन पर्यवेक्षकहरू खटाएको बताउनुभयो। उहाँले नियोगले निर्वाचनको दिन र स्थिर समयको दिन सम्पूर्ण क्रियाकलापको पर्यवेक्षण गर्न 7 प्रदेश र 77 वटै जिल्लामा करिब 2000 छोटो अवधिका पर्यवेक्षकहरू परिचालन गर्ने पनि बताउनुभयो। उहाँले छोटो अवधिका पर्यवेक्षक अन्तर्गत 150 जना राष्ट्रिय पर्यवेक्षक सहित मतदान केन्द्र लक्षित स्थिर र घुम्ती पर्यवेक्षकहरू रहेको पनि स्पष्ट पार्नुभयो। नियोगले साँच्चै भन्ने हो भने असोज महिनाको अन्तिम सातादेखि नै अर्थात् जुन बेला आचार संहिता लागू हुने कुरा आयो त्यति बेलादेखि नै पूर्व अवधिको पर्यवेक्षण गर्न नेपालका 17 वटै जिल्लामा तालिम प्राप्त 77 दीर्घकालीन पर्यवेक्षकहरू लङ टर्म अब्जर्भर्सहरूको खटाइएको छ। दीर्घकालीन पर्यवेक्षकहरूले निर्वाचन आयोगको तयारी, मतदाता शिक्षा, प्रचार प्रसारका गतिविधि, निर्वाचनमा हिंसा तथा सुरक्षा लगायतका विषयहरूमा नेपालमा पहिलोपटक अपोलो द्रुत रिपोर्टिङ प्रणाली, अपोलो ऱ्यापिड रिपोर्टिङ सिस्टमबाट हामी अहिले अब्जर्भर गर्दैछौँ, मोनिटरिङ गर्दैछौँ। आफ्नो जिल्लाबाट नियमित पर्यवेक्षण प्रतिवेदन साथीहरूले यही अपोलो ऱ्यापिड रिपोर्टिङ सिस्टमबाट गरिरहनु भएको छ। नियोगले मौन अवधि, आजकल मौन अवधि त भनिन्न, अहिले स्थिर अवधि भन्ने चाहिँ लिएर आएको छ निर्वाचन आयोगले। त्यो स्थिर अवधि भनेर त्यो स्थिर अवधिको तथा मतदानको दिन सम्पूर्ण क्रियाकलापहरूको पर्यवेक्षण गर्न 7 प्रदेश र 17 वटै जिल्लामा करिब
2000 छोटो अवधिका पर्यवेक्षकहरू सर्ट टर्म अब्जर्भर्सहरू चाहिँ परिचालन गरेका छौँ। छोटै अवधिका पर्यवेक्षकहरू अन्तर्गत 150 राष्ट्रिय पर्यवेक्षक सहित मतदान केन्द्र लक्षित स्थिर र घुम्ती पर्यवेक्षकहरू समेत रहनु भएको छ। नियोगले पर्यवेक्षकका लागि प्रशिक्षण र परिचय पत्रको व्यवस्था लगायत कार्य अन्तिम चरणमा पुगेको जनाएको छ। त्यस्तै निर्वाचन पर्यवेक्षण प्रक्रियालाई थप वैज्ञानिक यथार्थ एवं तथ्यपरक बनाउन नियोगले राष्ट्रिय स्तरमा डाटा सेन्टरको स्थापना गर्ने भएको छ। मतदानको दिन मतदान केन्द्रहरूमा खटिएका नियोगका पर्यवेक्षकसँग SMS प्रविधि मार्फत नियमित एवं प्रत्यक्ष सम्पर्क स्थापना गरी सूचना सङ्कलन र सम्प्रेषण गर्ने उद्देश्य रहेको महासचिव तिमल सिन्हाले बताउनुभयो। नियोगले आसन्न निर्वाचनमा स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित रूपमा सम्पन्न गर्न सम्बन्धित निकायहरूलाई आग्रह पनि गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले आफ्नो पहिलो एजेन्डा आर्थिक विकास भएको बताउनु भएको छ। गठबन्धनको तर्फबाट ललितपुर क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा सदस्यको उम्मेद्वार रहनुभएकी मन्त्री भुसालले आफ्नो पहिलो एजेन्डा आर्थिक विकास भएको बताउनु भएको हो। बिहिबार ललितपुर क्षेत्र नम्बर 3 अन्तर्गत हरिसिद्धिमा घर दैलोपछि न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उहाँले विगतमा आफूले सुरु गरेका काम पूरा गर्न र नयाँ कामको थालनी गर्नका लागि उम्मेद्वार बनेको बताउनुभयो। उहाँले आगामी 5 वर्ष आर्थिक विकासका लागि 3वटै नै तहको सरकार र निजी क्षेत्र समेतसँग सहकार्य गरेर काम गर्ने बताउनुभयो। उहाँले आफ्नो एजेन्डालाई कार्यान्वयन गर्न सक्ने विश्वास पनि व्यक्त गर्नुभयो। मन्त्री भुसालले ललितपुर क्षेत्र नम्बर 3 लाई नमुना क्षेत्रको रूपमा अगाडि बढाउने बताउनुभयो। धेरै काम मैले आफ्नो कार्यक्षेत्रमा गरेको छु। केही मैले थालनी गरेका पुरा गर्नु छ, केही नयाँ काम थालनी गर्नु छ। मुख्य गरेर आर्थिक विकास अब मेरो प्रथम एजेन्डा हो। त्यसैले म 5 वर्ष त्यसमा लाग्दा मैले सक्छु। मलाई असाध्यै विश्वास छ मैले आफ्नो एजेन्डालाई चाहिँ कार्यान्वयन गर्न सक्छु। सरकार तिनै तहका सरकारको सहकारी समन्वयबाट सार्वजनिक निजी क्षेत्रसितको समेत सहकारीबाट हामी एउटा परिणाम निकाल्न सक्ने नमुना क्षेत्रका रूपमा अगाडि बढाउनेछौँ। उहाँले ललितपुर क्षेत्र नम्बर 3 बाट आफूले जित्ने माहौल बनेको बताउनुभयो। आफूले 2 कार्यकालमा गरेका कामहरू हेरेर जनताले मतदान गर्ने उहाँको भनाइ छ। मतदाताहरू पनि आफूप्रति सकारात्मक भएको उहाँले बताउनुभयो। माहौल सकारात्मक छ। यो अन्तिम घर दैलो हो। आज साँझ खोकन्दामा एउटा सभा गरेर अब प्रचार कार्यको समापन हुनेछ। 22 वडा जाँदा जनताको सकारात्मक रेस्पोन्स छ। मन्त्री भुसालले स्थानीय तह निर्वाचनको मत अनुसार गठबन्धन अगाडि रहेको उल्लेख गर्दै प्रतिनिधि सभाको निर्वाचन पनि सजिलोसँग जित्ने दावी गर्नुभयो। काठमाडौँ महानगरपालिकाले ट्राफिक व्यवस्थापनका लागि नगर प्रहरी खटाउन थालेको छ। महानगरपालिकाले काठमाडौँ उपत्यकामा बढ्दो सवारी चापलाई उचित व्यवस्थापन गर्न भन्दै ट्राफिक जाम बढी हुने समयका लागि नगर प्रहरी खटाउन थालेको हो। नगर प्रहरी बलका प्रमुख नगर प्रहरी उपरीक्षक राजु पाण्डेका अनुसार सवारी साधनको चाप धेरै भएको समय बिहान 9 बजेदेखि 11 बजेसम्म र बेलुका 3 बजेदेखि 5 बजेसम्म मुख्य चोकहरूमा ट्राफिक प्रहरीसँगै 2 जना नगर प्रहरी खटाउन थालिएको हो। महानगरपालिकाले कार्तिक 30 गते बुधबारबाट उपत्यकाको सवारी चाप व्यवस्थापनका लागि नगर प्रहरी खटाउन थालेको हो। कोटेश्वर, बानेश्वर, गौशाला, जमल, रत्नपार्क, महाराजगञ्ज, कालीमाटी, कलङ्की लगायत स्थानमा नगर प्रहरीको जनशक्ति परिचालन गरेको महानगरले जनाएको छ। त्यस्तै पछिल्लो समय आसन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचनका लागि खटिएका म्यादी प्रहरी पनि काठमाडौँ उपत्यकाको सवारी चापको समाधानका लागि प्रमुख चोकमा खटेका छन्। आसन्न निर्वाचनलाई केन्द्रित गरी सरकारले पछिल्लो समय सुरक्षा व्यवस्था पनि कडा बनाएको छ। अहिले काठमाडौँ उपत्यकाका प्रमुख चोकमा सुरक्षा कर्मीहरूको गस्ती देख्न सकिन्छ। आसन्न निर्वाचन मङ्सिर 4 गते एकै चरणमा सम्पन्न हुँदैछ। सरकारले उत्कृष्ट करदाताहरूलाई सम्मान गर्ने भएको छ। आन्तरिक राजस्व विभागले 11औं राष्ट्रिय कर दिवसको अवसर पारेर आगामी बुधबार उत्कृष्ट 15 करदातालाई सम्मान गर्ने भएको हो। विभागले प्रत्येक वर्ष मङ्सिर 1 गते भव्य समारोह बीच करदातालाई सम्मान गर्दै आए पनि यसपटक निर्वाचन आचार संहिताको कारण 7 गते सम्मान गर्न लागि छ। नेपालमा मूल्य अभिवृद्धि कर लागू भएको दिन 1 मङ्सिर 2054 को स्मरण गर्दै हरेक वर्ष मङ्सिर 1 गतेलाई कर दिवसका रूपमा मनाइन्छ।
यो वर्ष स्वैच्छिक सहभागिता सहितको फराकिलो कराधार दिगो र उत्पादनमुखी अर्थतन्त्रको आधार भन्ने मूल नाराको साथ राष्ट्रिय कर दिवस 2079 मनाइएको हो। गत वर्ष व्यक्तिगत आयकरतर्फ व्यवसायी सिद्धार्थ शमशेर जबराज सम्मानित हुनुभएको थियो। नेपालमा पहिलो पटक बेस्ट एयरलाइन्स अवार्ड आयोजना हुने भएको छ। बेस्ट एयरलाइन्स अवार्ड नेपालले 13 डिसेम्बर 2022 का दिन बेस्ट एयरलाइन्स अवार्ड नेपाल 2022 घोषणा गर्न लागेको हो। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै बेस्ट एयरलाइन्स अवार्ड नेपालले नेपालको पर्यटन क्षेत्रमा हवाई क्षेत्रले गरेको योगदानको कदर गर्दै उक्त अवार्ड गर्न लागेको बताएको छ। पत्रकार सम्मेलनमा बेस्ट एयरलाइन्स अवार्ड नेपाल आयोजनाका अध्यक्ष सागरदेव लाखेले हवाई क्षेत्रलाई थप उपभोक्तामुखी र जनउत्तरदायी बनाउने अभिप्रायले डिसेम्बर 13 का दिन विशेष समारोहका बीच बेस्ट एयरलाइन्स अवार्ड नेपाल 2022 घोषणा गरिने बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय तर्फ 16 विधा बेस्ट एयरलाइन्स अवार्डमा 3 विधामा नेपाली वायुसेवाका लागि मात्र छुट्याइएको बताउनुभयो। उहाँले 11 विधामा नेपालबाट अन्तर्राष्ट्रिय उडान भरिरहेका वायुसेवालाई प्रतिस्पर्धा गराउने बताउनुभयो। अध्यक्ष लाखेले 2 विधामा हवाई उड्डयनलाई सुरक्षित र सहज बनाउन भूमिका खेल्ने विभिन्न साझेदारहरू मध्येबाट एक उत्कृष्टलाई चयन गरिने बताउनुभयो। उहाँले विभिन्न डिजिटल तथा अन्य माध्यमबाट प्रक्षेपण गरिने जनमत तथा निर्णायक मण्डलको निर्णायकका आधारमा अवार्ड दिने बताउनुभयो। विभिन्न 16 विधामा दिइने बेस्ट एयरलाइन्स अवार्ड्स नेपालमा 3 विधा नेपाली वायु सेवाका लागि मात्र छुट्याएका छन् भने 11 विधामा नेपालबाट अन्तर्राष्ट्रिय उडान भरिरहेका वायु सेवाले प्रतिस्पर्धी गर्नेछन् भने बाँकी रहेका 2 विधामा हवाई उड्डयनलाई सुरक्षित र सहज बनाउन भूमिका खेल्ने विभिन्न साझेदारहरूमध्येबाट उत्कृष्टलाई चयन गरिनेछ। विभिन्न माध्यमबाट प्रक्षेपण गरिने जनमत तथा निर्णायक मण्डलको निर्णयका आधारमा तय गरिने अवार्ड नेपाल पर्यटन बोर्डसँगको साझेदारीमा आयोजना हुनेछ, जसमा नेपालबाट काठमाडौँ भएर विभिन्न अन्तर्राष्ट्रिय गन्तव्यमा उडान भर्दै आएका 27 वायुसेवा प्रदायक आन्तरिक तर्फका 9 वायुसेवाले प्रतिस्पर्धा गर्नेछन्। अवार्डको निष्पक्षता र गरिमालाई दरिलो बनाउन आयोजकले नेपालमा सेवा प्रदायकको रूपमा सक्रिय वायुसेवा तथा वायुसेवा व्यवसायमा आबद्ध संस्थाहरूसँग कुनै पनि किसिमको आर्थिक सहयोग, नोमिनेसन फी वा स्पोन्सरसिप नलिएको बताएको छ। अवार्डको लागि हस्पिटालिटी पार्टनरको लागि हायत प्यालेस काठमाडौँ होटलसँग सम्झौता भएको छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनलाई शेयर बजारले हरियो झण्डा देखाएको छ। निर्वाचन हुनुभन्दा अघिको अन्तिम कारोबार दिन बिहीबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 25.57 अङ्कले बढेको छ। निर्वाचनका कारण आइतबार शेयर बजार बन्द रहनेछ। बिहीबार सबै समूहले परिसूचक 1936.83 अङ्कमा उकालेका हुन्। जलविद्युत समूहको परिसूचक 3.14% बढ्दा वित्त समूहको परिसूचक 2.39 र व्यापार समूहको परिसूचक 2.25% बढेको छ। उत्पादनमूलक समूहको परिसूचक 2.06% बढ्दा विकास बैंक समूहको परिसूचक करिब 2% बढेको छ। यस्तै लगानी, म्युचुअल फन्ड, निर्जीवन बीमा र अन्य समूहको परिसूचक 1% भन्दा धेरैले बढ्दा वाणिज्य बैंक र लघुवित्त समूहको परिसूचक पनि करिब 1%ले बढेको छ। परिसूचक बढेको दिन कारोबार रकममा पनि सुधार आएको छ। बिहीबार 223 कम्पनीका 43,84,000 किता शेयर 1,71,54,54 रुपैयाँ बराबरमा किनबेच भएको छ। यो कारोबार रकम बुधबारको तुलनामा 85,60,00,000 रुपैयाँले बढी हो। बुधबार 24,95,000 किता शेयर किनबेच हुँदा 85,94,00,000 रुपैयाँ बराबरको शेयर कारोबार भएको थियो। आज सिलेक्स पावर कम्पनी र सयपत्री हाइड्रो पावरको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। तर फरवर्ड माइक्रो फाइनान्सको शेयर मूल्य 2.97%ले घटेको छ। कारोबार रकमका आधारमा रिडी पावर कम्पनीको 14,39,00,000 रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक।
मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनको सबै तयारी पूरा, मध्यरातबाट स्थिर समय सुरु, मौन अवधिमा प्रचार प्रसार गरे 25,000 सम्म जरिवाना। प्रदेश र प्रतिनिधि सभाका उम्मेद्वारहरू प्रचार प्रसारमा सीमा नाघेर खर्च गर्दै, प्रचार प्रसारका क्रममा भारतीय नम्बर प्लेटका सवारी साधनका साथै बालबालिकाहरूको समेत प्रयोग। र निर्वाचनलाई शेयर बजारको हरियो झण्डा, भोट हाल्नुभन्दा अघिको अन्तिम कारोबार दिन परिषद 25.5 अङ्कमाथिले बढ्दा 1 अर्ब 71 करोडको कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।